बस्नेत म चाहिँ शीतल राईसँग छेउमा लाग्छु मैले कविता अघि भर्खर लेखेँ कविता चाहिँ मेरो पश्चातापमा छु म कविता यसरी सुरु हुन्छ छेडे विप्लव यहाँ बने म असती उत्तप्त मस्तिष्कले हट्यो सानम फालिए सडकमा मुर्दा सरी नै जले आकाङ्क्षा अब त हटे मगजका सारा खरानी भए देखेका सपना बने न विपना ऐश्वर्य खोज्दै गए साँडे गोरु बने अहो असनको खेले सिगौरी अति शक्तिको पलमा हुँदा म बलमा संहार गर्थे कति अन्धाधुन्ध गरे प्रहार पनि त फालेर विस्फोटक भत्काएँ जग नै अहो मुलुकको मेटे पुरा तात्विक हाम्रा गाउँ उता यता सहरका छाती निसाना भए राम्रा शालिक ऐतिहासिक थिए तोड्दै र फोड्दै गए हेर्दै कञ्चन स्निग्ध र मेरो निरो आकाश कालो भयो मेरै कारणले कुकार्य हुन गयो नेपाल जस्तै भयो यस्तै म भन्छु सरी पस्दै जङ्गलमा मसेर जसरी हुङ्कार गर्दै गएँ भैँचालो जसरी बनेर जगमा धरती उजाडिरहेँ ती सिन्दुर चुराटीको पुछेर पनि त रम्दै रमाई बसेँ साँडे गोरु सरी मिचेर बलले यो राजधानी पसेँ मेरै कारणमा भएर विधवा त्यहाँ सुपोखिकन चोखो प्रेम छिनी लुटे विदुरको रोएर बाँच्छन् जन धेरै काख उजाड छन् यहाँ पापी बनेकै म छु झुन्याएँ त्यसरी अहो बिटपमा तिज्यान छिन्ने महु हेर्दै रम्य थिए कतै विपिनती मासेर नष्टै गरेँ खोक्रो ढोङ बन्यो विचार पनि त गिर्दै र खस्दै गएँ घेराभित्र परेँ यता न त उता जस्तो बनेको छु म मान्दै गो पछुतो अबोधजनको हत्या गरेको मन मान्दै गो पछुतो अबोधजनको हत्या गरेको मन धन्यवाद।